प्रिपोजिसन नामयोगी के हो? नामयोगी भनेको नामयोगी कहाँ परेको हुन्छ? नाम र सर्वनामको स्थिति निश्चित गर्ने र तिनीहरूको स्थान, दिशा, स्रोत, तरिका इत्यादि जनाउन प्राय नाम वा सर्वनामको अघि राखिने शब्दलाई नामयोगी भनिन्छ। A preposition is a word that expresses the relationship between a noun or a pronoun and another part of sentence. The preposition expresses the relation of place, time, manner, direction, motion, region, purpose, etc. भन्यो नि त। यसको डिफिनेसनले के भन्यो भने स्थान, दिशा, स्रोत, तरिका इत्यादि जनाउन प्राय नाम वा सर्वनामको अघि राखिने शब्दलाई नै प्रिपोजिसन भनिन्छ। प्रिपोजिसन शब्दहरू जब हामीले बनाउँदै जान्छौँ, जति शब्दहरू बनाउँदै जान्छौँ त्यति नै प्रिपोजिसनको प्रयोग हुँदै जान्छ। नेपाली माथि, तल, छेउ, छेउबाट, भित्रपट्टि, बाहिरपट्टि, वरिपरिबाट आदि जस्ता दिशा सूचक नामयोगी प्रिपोजिसन अफ डिरेक्सनका हाराहारीमा अङ्ग्रेजीहरू अप, डाउन, बाई, पास्ट, इनसाइड, आउटसाइड, राउन्ड, फ्रम एवं तिर, यता, यतातिर, भित्रतिर, बाट, बाहिर आदि जस्ता गतिसूचक नामयोगीहरू प्रिपोजिसन अफ मोसनहरूका हाराहारीमा अङ्ग्रेजीका टु, टुवर्ड, इन्टु, आउट, अफ पर्दछन्। प्रिपोजिसनलाई एकदम जटिल भाषाको रूपमा पनि लिन्छ, किन भन्दा यिनीहरू अन्य दिशासूचक तथा गतिसूचक नामयोगीहरूमा थ्रु, अगेन्स्ट, एलोङ, एक्रस, बाई, इन अर्डर टु, अफ, इन्टु आदि पर्दछन्। अङ्ग्रेजीमा प्रिपोजिसनको स्थान व्यापक छ। प्रिपोजिसनको उचित प्रयोग गर्नका निम्ति अर्थ बुझ्नुका साथै वाक्यमा भएका प्रिपोजिसन रहने स्थानभन्दा अघि पछिका शब्दहरूमा पनि विचार पुर्याउनु पर्दछ। यिनको प्रयोग गर्नु पूर्व यिनका पछिल्लोतिर आउने शब्द, नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण के हुन् अनि ती शब्दहरू समयबोधक, स्थानबोधक, दिशा वा गतिबोधक आदि के हुन् हेर्नु पर्दछ। ती स्थानको निश्चित अवस्थाका बारेमा विचार पुर्याउनुपर्छ। यति मात्र होइन, अङ्ग्रेजीमा कतिपय वर्ब, नाम होइन, यिनीहरूले त खास उद्देश्यका निम्ति मात्र आफ्ना खास प्रिपोजिसनहरू साथै लिइरहेको हुन्छ। झट्ट हेर्दा प्रिपोजिसनको अध्ययन त्यति सजिलो छैन, तथापि निरन्तर लगनशीलताले थोरै समय पनि प्रिपोजिसनको ज्ञानको क्षेत्र निकै ठुलो सफलता प्राप्त गर्न सकिन्छ। त्यसैले सबैभन्दा पहिले मैले प्रिपोजिसनलाई नेपालीमा भन्नेछु, त्यसलाई हजुरले टिप्दै जानु। समय सूचक नामयोगी प्रिपोजिसन अफ टाइम 888 भनेको मा, इन भनेको मा, ओन भनेको मा, फर भनेको देखि, विथ इन WITHIN विथ इन भनेको भित्रसम्ममा, बिफोर भनेको अघि, बाई भनेको सम्ममा, ड्युरिङ भनेको त्यस अवधिमा, फ्रम भनेको देखिबाट, सिन्स भनेको पनि देखिबाट, टिल भनेको सम्म, अन्टिल भनेको काम नभएसम्म। त्यसै गरी प्रिपोजिसन अफ प्लेस स्थान सूचक नामयोगी एबभ भनेको माथि, बिलो भनेको मुनि, तल, एट भनेको मा, इन भनेको मा, ओन भनेको मा माथि, इनसाइड भनेको भित्र, भित्रपट्टि, आउटसाइड भनेको बाहिर, बाहिरपट्टि, ओभर भनेको माथि, पहिलेको अवस्था, इनसाइड, अन्डर भनेको मुनि, अन्डर भनेको मुनि, अगेन्स्ट भनेको विपरीततिर भन्ने अर्थमा, अक्रस भनेको नदी, सडक, तलाउ, पारी, वारपार भन्ने बुझ्नु होला, एलोङ भनेको बाटो वा नदी सँगसँगै भन्ने हुन्छ, बाई भनेको छेउमा, छेउबाट, कृपया यिनीहरूलाई टिप्दै जाने होला, फ्रम भनेको बाट, देखि,
टु भनेको तिर, मा भन्ने अर्थमा, फ्रम टु देखिसम्म, इन्टु भनेको भित्र गतिशील अवस्थामा, वे अफ अप भनेको बाट छुट्टिएको अवस्थामा, ओन्टु भनेको माथि गतिशील अवस्थामा, आउट अफ भनेको बाट बाहिर आउट टु, पास्ट भनेको छेउबाट पिएसटी, थ्रु भनेको बाट भएर एक छेउदेखि अर्को छेउसम्म, टुवर्ड भनेको तिर पट्टि त्यसपछि, एमोङ भनेको बिचमा, दुई भन्दा दुई बढीको बिचमा, बाई भनेको द्वारा, बिट्विन भनेको बिचमा दुईको बिचमा, बिसाइड भनेको छेउ सँगै, बिसाइड भनेको बाहेक अतिरिक्त सिवाय, इन भनेको मा पहिरनमा, अफ भनेको वेब, अफ भनेको को का कि, विथ भनेको ले द्वारा, रिच भनेको पुग्नु, डिस्क्राइब भनेको बयान गर्नु, होम भनेको घर। यी शब्दहरूलाई हजुरले नेपालीमा टिप्नुभयो भन्ने आशा लिएको छु। अब लगाऊ युज अफ इट। इट कस्तो ठाउँमा प्रयोग हुन्छ भन्दा बिफोर क्लक टाइम, समयको अगाडि, जस्तै 8 or 4 o'clock, 8:10, 8:10:30, समय बिफोर द समय। बिफोर नेम अफ फेस्टिभल, फेस्टिभल भन्दा चाडपर्वको अगाडि, 8 क्रिसमस, 8 तिहार, 8 दसैँ, 8 ईद, 8 इस्टर, चाडपर्वको अगाडि पनि 8 प्रयोग हुन्छ। टु डोनेट अ प्लेस, प्लेसको अगाडि, जस्तै एट द एयरपोर्ट, एट अ होटेल, एट द बस पार्क, एट रत्न पार्क भन्नेमा प्रयोग हुन्छ। टु मेक टाइम एडभाइरेबल, एट प्रेजेन्ट, टाइम एडभाइरेबल पनि एट प्रेजेन्ट, एट द सेम टाइम, एट द सम मोमेन्ट, एट लन्च टाइम, एट सनसेट, यसमा पनि प्रयोग हुन्छ। इट मिन्स टाइम एडभाइरेबल। टु मेक फ्रेजल वर्ब लाइक लाफ एट, ग्रिन एट, स्माइल एट, स्टेयर एट, हाँस न, हाँस, खुसी हो, हेर न, यस्ता शब्दमा पनि प्रयोग हुन्छ। To make time admirable, like at present, at the same time, at the some moment, at the same moment, at lunch time, at sunset. At a time admirable मा पनि at को प्रयोग हुन्छ। To make phrasal verb, phrasal verb को अगाडि पनि at को प्रयोग हुन्छ। Phrasal verb मा पनि, जस्तै laugh at, grin at, smile at, stare at, etc. To indicate the age at which somebody does or something, like she got married at 30 years, she can retire at 60, he left school at 16. Indicate of age, समयलाई बताउनु पर्दा, टाइमलाई बताउँदा पनि, त्यो उमेर बताउँदा पनि एट प्रयोग हुन्छ। To indicate a rate, price or speed, जस्तै रेट, प्राइस अनि स्पिड बताउँदा पनि एट प्रयोग हुन्छ। He is driving at 70 kph, किलोमिटर। I bought this coat at a half price, मैले त्यो कोट हाफ प्राइसमा किने। Use of in, before month, season, year, century and period of history मा प्रयोग हुन्छ। जस्तै इन जनवरी, फरवरी, मार्च, अप्रिल, मे, जुन, लाइक त्यसै गरेर 12 महिनामा प्रयोग हुन्छ। समर सिजनहरूमा पनि प्रयोग हुने हो, जस्तै इन समर, इन विन्टर। अनि सेन्चुरी भनेको इयरमा पनि प्रयोग हुने हो, इन 1990, इन 2013। सेन्चुरीमा पनि प्रयोग हुने हो, जस्तै 20th century, 21st century, इन द 21st century। त्यसपछि पिरियड अफ हिस्ट्री, इन द राणा रिजाइम मा पनि प्रयोग हुने भयो। भन्न खोजेको महिना हैन,
सिजन, इयर, सेन्चुरी, पिरियड अफ हिस्ट्रीमा इन परेको हुन्छ भनेर टिप्नुहोला। त्यसरी बिफोर पार्ट अफ द डे, जस्तै इन द मर्निङ, इन द आफ्टरनुन, इन द इभिनिङ, त्यसमा पनि इनको प्रयोग हुन्छ। अब अन, बिफोर डे एन्ड डेट, डे र डेजमा परेको हुन्छ, नझुक्किनु होला है। अनि त्यहाँ इयर भनेको थियो, माथि इन, अहिले डे भनेको छ, माथि मन्थ भनेको थियो, यहाँ डे भनेको छ, सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे, स्याटरडे। अब जस्तै अन क्रिसमस डे, अन बर्थडे, टु डोनेट पोजिसन अट्याच टु समबडी अर समथिङ लाइक अन द सिलिङ, अन द टेबल, होइन, अन अर नोट्स, अन द राइट अर लेफ्ट, अन द आइसल्यान्ड, अन द मेनु। यसमा कन्फ्युज चाहिँ नहुँदा इन, एट र अनले धेरै झुक्काउँछ है। With the means of transportation, like on a place, on a bicycle, on a bus, on a ship, on a horse, on foot, means of transportation ma pani on pareko huncha। त्यस्तै use of by, before point of time, not later than a time or before, by 2013, by March, by then, by tomorrow, etc। इन पेसिभ भोइस बिफोर एन एजेन्टमा लाग्छ, जस्तै मुना मदन वाज रिटर्न बाई देवकोटा, अमेरिका वाज डिस्कभर्ड बाई कोलम्बस, टु डोनेट पोजिसन नियर बिसाइड एट द साइड अफ लाइक, कम इन साइड बाई मी, प्लिज स्ट्यान्ड स्टिल बाई देन्स, द टेलिफोन इज बाई द विन्डो। यसमा बाई परेको हुन्छ। टु इन्डिकेट अ means of transport or a route taken, like travel by bus, boat, car, plane or train. Travel, means of transport. Travel by air, land, sea, etc. To pass through something or a place along across like. Ye enter by the black jets, हैन। त्यसै गरी हजुरले प्रयोग गर्दै जानु होला। जस्तै ट्राभल, मिन्स अफ ट्रान्सपोर्ट, हैन, बस भयो, बोट भयो, कार भयो, प्लेन भयो, ट्रेन भयो। त्यसै ट्राभल बाई एयर भयो, ल्यान्ड भयो, सी भयो। यसलाई चाहिँ हजुरले सम्झिनु होला। मे आई पे बाई चेक, हैन, आई सेल कन्ट्याक्ट यु बाई लेटर अर टेलिफोन्स, यी शब्दहरूलाई हजुरले सम्झिनु होला। Use of with, having of carrying something like adults with red ear, carry something, केही चिजहरू छ उसीसँग भनिसकेपछि अमेन विथ एन अम्ब्रेला, त्यो मान्छे छाता भनेको, मान्छेसँग छाता छ भनेको है, मान्छेसित छाता छ भने। अ गर्ल्स विथ रेड इयर, उनी रातो केटी, होइन, रातो कपाल भएको केटी। अमेन विथ वुडन लेग भयो, होइन। अ कोट विथ अ बेल्ट भयो। यसरी गर्नु। इन्डिकेटिङ द टुल अर इन्स्ट्रुमेन्ट युज लाइक राइट विथ अ पेन, इन्स्ट्रुमेन्ट राइट विथ द पेन, पेनले लेखिन्छ। कट इट विथ अ नाइफ, चक्कुले काटिन्छ, होइन। फिड द बेबी विथ ए स्पोन हो, केटाकेटीलाई चमचले खुवाउनुहोस् भने। हिट विथ अ हमर भयो, होइन। सी विथ कटन थ्रेड भयो, सिउ विथ कटन थ्रेड भयो, होइन। यसरी हजुरले विथको प्रयोग गर्नुहुन्छ। विथ having a carrying, indicating the tool of instrument, indicating the material or item used like fill the bowls with water। यसैलाई सम्झिनु। विथको प्रयोग। The bag was stripped by dirty cloth in the company of something or somebody like live on with parents, discuss the plan with an expert भनेर सम्झिनुहोस्। Go on holiday with a friend and spend time with the children, indicating the manner or circumstance, condition in which the something is done or taken place, like I'll do it with pleasure, I can live
50 kg with an effort. Ye welcome or with penance. Next, angry with, pleasure with the executive, satisfied with, delighted with. You may remember that this verb will come in the passive voice. You can use that also. यदि यी भर्बहरु passive voice मा आयो भने हामीले voice मा पनि any प्रयोग गर्छौं. यसलाई सम्झिनु. Let's go for about. On the subject of somebody or something in connection with, concerning or regarding, like the book is about flowers. Tell me about it. हैन मलाई भन्नुस् about भनेको बारेमा. मैले जस्ट नेपालीमा भनेको थिएँ. He was careless about his personal appearance and appearance. वो आफ्नो पर्सनल appearance के बारेमा careless छ. At the time near to, हैन, it approximately like he arrived at, अब at time को approximately गर्दा पनि अथवा अन्दाज गर्दा पनि यो he arrived at about 10 भनेको अन्दाज गर्दा पनि हजुरले about प्रयोग गर्नुहुन्छ. The cost about 15 भनेको छ. तपाईले यसलाई सम्झिनु. Indicating the moment or position here or there in a place, here or there, like walking about the town, traveling about the world, paper streets about the room, near to place, like see some words about the place. यसमा पनि हजुर about प्रयोग गर्नुहुन्छ. About भनेको नेपालीमा बारेमा भनिन्छ. Use of belonging to somebody or something. A friend of mine, मेरो साथी, हैन. The lead of the box. The role of the teacher. Then the prevalence of the elite. त्यसै गरी use of the हजुरले भर्खरै भन्नुभयो. of भनेको way of. प्रिपोजिसन कहिले कन्फ्युज बनाइदिन्छ हामीहरूलाई. कन्फ्युज बनाउने बेला हजुर कन्फ्युज चाहिँ नहुनु. किन भन्दा नामयोगी कसरी प्रयोग गर्ने, नामयोगीको प्रयोग गर्दाखेरि हजुरले एकदमै नतिकन यसलाई मैले अहिले पनि भनिसके, अहिले अन्तिममा पनि म नेपालीमा भन्ने छु. नतिकन हजुरले के गर्नु होला नि त्यसलाई नेपालीमा टिप्नु होला र नेपालीमा टिपिसकेपछि हजुरले त्यसलाई एकदम गहिरिएर पढ्नु होला. गहिरिएर पढ्नुभयो भने हजुरलाई पक्कै पनि यसले सहयोग गर्नेछ. जस्तै अब भनेको को, का, हैन, के भन्ने हुन्छ. जस्तै गुडी मान्छे, a man of a great virtue, हैन, गुडी मान्छे. A cup of tea, a kilo of sugar, a meter of cloth, a sheet of paper, a man of 50. अब यहाँ केही फ्रेजल वर्ब छन्. विथ द भर्बलाई आफै पनि लिएर आएको हुन्छ. जस्तै ट्राइड अफ, एक्युज अफ, हैन, ड्राई अफ, अफ्रेड अफ, ल्याक अफ. यो भर्बलाई चाहिँ सम्झिनु होला. यो भर्बले अटोमेटिक आफै अफलाई लिएर आएको हुन्छ. त्यसै गरी अफ बाट छुट्टिएको अवस्थामा. बल छानाबाट झर्यो. डबल फेल अफ द रूफ. Down or away from a position of something. She fell off a ladder. उनी ब्राङबाट लोटिन्. Keep off the grass. हैन, जस्तै put up, turn up, get up, take up, set up, follow. यी शब्दहरूलाई सम्झिनु होला. To be remembered. For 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 भनेको लागि, हैन, for भनेको लागि अथवा देखि. ऊ यहाँ 7 वर्षदेखि बसेको छ. He has lived here for 7 years. 7 वर्षदेखि बसिरहेको छ. Indicating the purpose or function. उद्देश्य र फंक्सनको लागि. Go for a walk. घुम्नको लागि जाऊ. It is a medicine for slicing the bread. Are you learning English for pleasure or your hopes? तिमीले इङ्ग्लिस खुसीको लागि सिक्यौ या तिम्रो कामको लागि आवश्यकता लागि.
indicating the destination, aim or region. तिम्रो destination, aim र region. Head for the shore, depart for home, a book for children, a chair for visitor, bicycle for sailor eyes. यस्तो पनि हजुरले फर प्रयोग गरिन्छ before period of time. I'm going away for a few days. He was in a prison for 20 years. त्यसैगरी फरको के भावहरूले फर सँगसँगै लिएर आएको हुन्छ. अप्लाई फर, लुक फर, एप्लाइज फर, पे फर, वेट फर, सर्च फर, लिभ फर, केयर फर, etc. भावले आफै पनि के लिएर आएको हुन्छ भने फरलाई सँगसँगै लिएर आएको हुन्छ. Use of since. Use of since. since-ले देखिरबाट भन्नुहुन्छ. I have not eaten since breakfast. She has been working in the bank since leaving school. She has been working in the bank since leaving school. अथवा उनी यहाँ 2060 देखि पढाउँदैछन्. She has been teaching here since 2060 देखि भन्दा हैन. स्कुलदेखि उनी She has been working in the bank since leaving. जब उनले स्कुल छोडेदेखि सधैँ बैंकमै काम गरिरहेकी छिन् हैन. त्यसबाट since भन्दा बित्तिकै देखिरबाट भन्ने हुन्छ. अब लागौँ from. From भनेको नि देखिरबाट हैन. Start class from 10 to 15. Class 10 बजेर 15 मिनेटदेखि सुरु हुन्छ. Indicating the place or directions from which something or somebody start like. Go for right? Go for walk. Avoid from the north. त्यसैगरी देखिरबाट भन्ने चाहिँ नबोल्नु. How is the train from London arrived? Indicating the time at which something start, like I'm on holiday from 30 June. Next, while indicating who sent or gives something, a letter from my brothers, a present from a friend. Something भन्नु खोजेको indicating who sent or give, कसले दिएको र कसलाई पठाएको, कोबाट पठाएको भन्दा पनि from को प्रयोग गरिन्छ भन्नु खोजेको. I'm from Nepal. It means somebody something originate. He came from the south. Southबाट आएको. Indicating the material from which something is made, like wine is made from grapes. Wine grapesबाट बन्छ. Steel is made with iron. Brassहरू iron plumबाट बन्छन्. Indicating the protection or prevention, like protect children from violence. केटाकेटीलाई झगडा हैन देखि अथवा हिंसादेखि बचाउनुहोस्. Prevent somebody from sleeping हैन. To make distinction between two people or place or things, like in Nepalese very different from Indian. Nepalese र Indian, Nepalese भन्दा Indian धेरै Indian भन्दा Nepalese धेरै फरक छन्. How would you know an army from a civilian? How would you know an army from a civilian? कसरी चिनिन्छन् आर्मी सिभिलियनबाट अथवा मान्छेहरूबाट? Indicating the cause, like she is suffering from the rusty cold. He was suffering from the fever. Into. Moving to point within an enclosed space or building. Come into the house. Throw it into the fire. Moving to a point found, indicating a change in form is the result of an action मा पनि प्रयोग हुन्छ. जस्तै turn the spare room into the study. Spare room भनेको खाली समयलाई पढाइमा प्रयोग गर. Cut the paper into stripe हैन. प्रयोग गर्ने पेपरहरूलाई सही सदुपयोग गर र नचाहिने पेपरहरूलाई राख. into प्रयोग हुन्छ. She came into the room. उनी रुम भित्र आइन्.
त्यसै गरी प्रिपरेसन ल हजुरलाई एकचोटि म फेरि केही इङ्ग्लिसमा भएर अलिक सुरु बिगिनरहरूलाई अलिक गाह्रो हुनसक्छ, फेरि म केही नेपालीमा भनिदिन्छु। प्रिपरेसन भनेको नामयोगी समय सूचक प्रिपरेसन, स्थान सूचक प्रिपरेसन। समय सूचक भनेको प्रिपरेसन अफ टाइम, स्थान सूचक नामयोगी प्रिपरेसन होइन, प्रिपरेसन अफ प्लेस, प्रिपरेसन अफ डिरेक्सन एन्ड मोसन एन्ड अदर प्रिपरेसन। प्रिपरेसन 8 भनेको मा उनी सूर्योदयमा उठ्छिन्, सी गेट अप एट सनराइज, उनी सूर्योदयमा उठ्छिन्। त्यसै गरी उनलाई कुनै बेला भेट्नुहोस्, सी हिम एट एनी टाइम भनेर 8 को प्रयोग गर्नुहोस्। इन भनेको उनी 2050 मा स्वर्गीय भइन्, हि पास अवे इन 50 होइन, 2050 साल भन्नुहोस्, 2050 भन्नुहोस्। मा भन्ने हुन्छ। ओन भनेको पनि मा, बुबा शनिबार आइपुग्नु भयो, फादर एराइभ अन सटरडे भनेको डेमा जहिले पनि के प्रयोग हुन्छ भनेको थियो हामीले, त्यो ओन प्रयोग हुन्छ। इन भनेको वीरेन्द्रले जुन महिनामा दरबार छाडे, वीरेन्द्र लेफ्ट द प्यालेस इन जुन, जुन अथवा महिनामा जहिले पनि इन लाग्छ, तर बारमा के लाग्छ भनेको थियो हामीले, ओन लाग्छ भनेको थियो। जस्तै ऊ यहाँ 7 वर्षदेखि बसेको छ, ही हेज लिभ हियर फर 7 इयर, ऊ यहाँ 7 वर्षदेखि बसेको छ। विथिन भनेको भित्र, म महिना दिनभित्र नै फर्किन्छु, आई सेल कम ब्याक विथिन अ मन्थ, म 1 महिना भित्रमै फर्किनेछु। त्यसै गरी बिफोर भनेको अघि, पढेर आउनु अघि चोरहरू भागिसकेका थिए, थीव्स ह्याड फ्लेड बिफोर द पुलिस केम। बाई, जस्तै बाई भनेको फ्युचरमा पनि हुन्छ, प्यासिभ भोइसमा पनि हुन्छ होइन। रामर वाज किल्ड बाई राम। ड्युरिङ, उसको विद्यालय जीवनमा उसले अङ्ग्रेजी सुधार्न सकेन, ही कुड नट इम्प्रुभ हिज इङ्ग्लिस ड्युरिङ हिज स्कुल लाइफ, उसको विद्यार्थी जीवनमा उसले कहिले पनि अङ्ग्रेजी सुधार्न सकेन। फ्रम अर्देखि, आई एम कम फ्रम बुटोल, म बुटोलबाट आएको। सिन्स आई हेभ बिन टिचिङ हियर सिन्स 10 years, म 10 वर्षदेखि यहाँ पढाइरहेको छु, 4 बजेसम्म यहाँ बस्नुहोस्। स्टे हियर टिल 4 o'clock, यहाँ 4 बजेसम्म बस्नुहोस्। त्यसै गरी अन्टिल भनेको काम नभएसम्म, वेट हियर अन्टिल सी कम्स ब्याक, उनी नफर्केसम्म यही बस्नुहोस्। गो स्ट्रेट अन्टिल यु रिच द टेम्पल, मन्दिर नपुगेसम्म सिधै जानुहोस्। त्यसै गरी एभव, पुल नदीमाथि छ, द ब्रिज इज एभव द रिभर, एभव भनेको माथि भयो। एट द सेम एट भनेको ही मीट मी एट द टेम्पल, उसले मलाई मन्दिरमा भेट्यो। इन भनेको भित्र, हरि उसको कोठामा अथवा कोठाभित्र छ, हरि इज इन हिज रुम होइन, पुस्तक टेबलमा छ, द बुक इज अन द टेबल होइन, द बल इज अन द टेबल, द बुक इज अन द टेबल भनेको टच भएकोमा, टेबल माथि छ भन्ने अन प्रयोग हुन्छ। इनसाइड, कुकुर खोरभित्र छ, इनसाइड भनेको भित्र र भित्रपट्टि, द डग इज इनसाइड अ क्यानल होइन, कुकुर खोरभित्र छ, कोठाभित्र लुक, हाइड इनसाइड द रुम, कोठैभित्र लुक। आउटसाइड भनेको बाहिर, खसी खोरको बाहिरपट्टि छ, द गड इज आउटसाइड द पेन भनेको खोर, पेन भनेको खोर होइन। त्यसै गरी मन्दिर बाहिरै बस्नुहोस्, स्टे आउटसाइड द टेम्पल, मन्दिर बाहिरै बस्नुहोस्। आकाश हामी माथि छ, ओभर भयो, द स्काई इज ओभर अस, आकाश हामी माथि छ। अन्डर भनेको मुनि, द क्याट इज अन्डर द टेबल, बिरालो टेबल मुनि छ। श्याम झाडी मुनि लुकिरहेको छ होइन, स्याल झाडी मुनि लुकिरहेको छ। द ज्याकल इज हाइडिङ अन्डर द बुश, स्याल झाडी मुनि लुकिरहेको छ भनेर हामीले भनिसक्यौँ। त्यसै गरी हजुरले अगेन्स्ट भनेको विपरीततिर भन्ने अर्थमा, तिमी पर्खालमा आड लाएर बसिरहेकी छिन्,
सी इज रेस्टिङ अगेन्स्ट द वाल। डोन्ट लिन अगेन्स्ट द इलेक्ट्रिक पोल। विद्युतको खम्बामा अडेस नलाग्नुहोस्। अक्रस भनेको नदी, सडक, तलाउ, पारी, वालपार। बस नदी पारी जाँदैछ, जान्छ। द बस गोज अक्रस द रिभर। पारी जान्छ, एलोङ बाटो, नदी अथवा सँगसँगै। देयर साइक्लिङ एलोङ द रोड। उनीहरू सडकमा साइकल चलाउँदै थिए। बाइकको त म भनिसकेँ हैन। दे सेट बाइ द टेम्पल। उनीहरू मन्दिर छेउमै बसे। फ्रम आई एम फ्रम बुटोल। टु दे गो टु स्कुल एट 9। उनीहरू 9 बजे विद्यालय जान्छन्। नाउ अ डे देयर इज अ ट्रली बस सर्भिस फ्रम काठमाडौँ टु त्रिपुरेश्वर। आजकल त्रिपुरेश्वरदेखि अब काठमाडौँदेखि त्रिपुरेश्वरसम्म ट्रली बस सुरु छ भनेको फ्रम टु प्रयोग गर्दा इन्टु। ही डाइभ्स इन्टु द पोन्ड। ऊ पोखरी भित्र पौडिन्छ। त्यसै गरी ओएफएफ अफ भनेको बाट छुट्टिएको अवस्थामा। बल छानाबाट झर्यो। द बल फेल अफ द रूफ onto the kite fell onto the roof of the house। चङ्गा उसको घरको छतमाथि उड्यो हैन। त्यसै गरी हजुरले आउट अफ भनेको बाट बाहिर, पास्ट भनेको छेउमा, थ्रु भनेको बाट भएर एक छेउदेखि अर्को छेउ, टुवर्ड भनेको तिर, पट्टि, त्यसपट्टि, एमङ भनेको बीचमा, दुई भन्दा बढीको बीचमा, बाइ भनेको द्वारा, बिट्विन भनेको बीचमा, दुईको बीचमा, बिसाइड भनेको छेउ सँगसँगै, बिसाइड्स भनेको बिइएसआइडी छेउ सँगसँगै, बिइएसआइडिएस बाहेक अतिरिक्त सिवाय, इन भनेको मा पहिरनमा, वेब अफ भनेको को काकी, विथ भनेको ले द्वारा। यस्ता शब्दहरूलाई रिच भनेको पुग्नु, डिस्क्राइब भनेको बयान गर्नु, होम भनेको घर, यी शब्दहरूलाई हजुरले सम्झिँदै जानु होला र यी शब्दहरूले पक्कै पनि हजुरलाई सपोर्ट गर्नेछ भन्ने आशा लिएको छु। अब हजुरले अन्त्यमा विथ, टु, अन, अफ, फर, इन, फ्रम, बाइ, इट, आफ्टर, अबाउट हैन, थ्रु, टुवर्ड, अफ, आउट अफ, इन्टु, onto, by, beside, across, along, home, describe, reach, with, of, in, beside, between, by, among, toward, through, past, out of, into, of, onto, from to, from, by, along, across, against, जस्तो शब्दहरूलाई पक्कै पनि सम्झिनु भयो र सेन्टेन्स बनाउन सक्नुहुन्छ भन्ने आशा लिएको छु। त्यसै गरी अन्डर, ओभर, आउटसाइड, इनसाइड, अन, इन, एट, बिलो, एबोभ हैन, अन्टिल, टिल, सिन्स, फर, ड्युरिङ, बाइ, बिफोर र विथिन, फर, इन, अन, इन, एट, यी शब्दहरूलाई पक्कै पनि हजुरले आफ्नो सेन्टेन्स बनाइ एकदमै प्र्याक्टिस गर्नुहोला र हजुरलाई केही यो समय यो क्लास अलि लामो लाग्न सक्छ, किन भन्दा यसमा अलिकति अङ्ग्रेजीमा प्रिपरेसनको स्थान व्यापक छ र प्रिपरेसनको उचित प्रयोग गर्नका निम्ति अर्थ बुझ्नै पर्छ र त्यो अर्थ बुझ्नको लागि केही हजुरलाई यो आजको सेसन अलिकति पट्यार लाग्दो हुनसक्छ र ती शब्द प्रिपरेसन प्रयोग गर्नका लागि स्थानभन्दा अघि पछिका शब्दहरू पक्का पनि विचार पुर्याउनु पर्ने हुन्छ। यिनको प्रयोग गर्नु पूर्व यिनका पछितिर आउने शब्द, नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण के हुन् भन्दा ती शब्दहरू समयबोधक हुन् कि, स्थानबोधक हुन् कि, दिशाबोधक हुन् कि अथवा गतिबोधक आदि के हुन् भन्दा हेर्नुपर्ने पक्कै पनि हुन्छ। ती स्थानहरू निश्चित अवस्थाको बारेमा विचार पुर्याउनु पर्छ। त्यति मात्र होइन, अङ्ग्रेजी कतिपय भर्ब, नाउन र पार्टिसिपल्सहरूले त खास उद्देश्यका निम्ति आफ्ना खास प्रिपरेसन साथमा लिएरै आएका हुन्छन्। त्यसैले झट्ट यता प्रिपरेसनको अध्ययन त्यति सजिलो छैन, तर पनि त्यसलाई सजिलो बनाउने प्रयास त मैले गरेको छु र तथापि हजुरको निरन्तर लगनशीलताले थोरै समयमा पनि प्रिपरेसनको ज्ञानको क्षेत्रमा निकै सफलता प्राप्त गर्नेछ भन्ने आशा लिएको छु। त्यसैले यो भिडियोले हजुरको प्रिपरेसन नाम योगीलाई एकदमै सजिलै सिकाओस् भन्ने आशाका साथै
आजको यस क्लासबाट म बिदा चाहन्छु र हजुरले यो प्रिपोजिसन नाम योगीलाई एकदमै सजिलैसँग सिक्नुहुनेछ भन्ने आश लिएको छु। हस्त नमस्ते, धन्यवाद।